हेलो नमस्ते म चिरञ्जीव विग्रह वेलकम टू मैथ्स डॉक्टर एजुकेशनल। आज मैं ये 2077 को न्यू मॉडल सेट 40 मार्क्स मॉडल सेट को बिजनेस मैथ को सोलूसन लेकर आएको छु। मॉडल सेट को सोलूसन लिया हिजो मैं अगिलो एपिसोड में मैं सर्ट क्वेश्चन को प्रब्लम सल्व कर देखाई सकते के था तेई को आइडी हाल कि आइडी हाल कि तभी ठूल हेल्प करने अंत्यसम हेरी मेरे मैथ्स डॉक्टर एजुकेशनल यूट्यूब चैनल सक्दो लाइक सेयर सब्सक्राइब करना अनुरोध करते। यो ग्रुप बी में चार क्वेश्चन 4 मार्क्स को 16 मार्क्स को आँच तो मध्य पेलो सल्व बाई कार्नोस रूल भनेको छ। यो ए आउँछ भन्ने त हैन, अब अर्को तरिकाबाट पनि आउन सक्छ। अब जे होस् अब यहाँ यो दिएको भएर विशेष फोकस गर्नु होला। अब यो क्वेशन नम्बर 5 को सोलुसनमा अब कार्नोस रूल्स लाई कार्नोस रूल्स बाट कुनै पनि लिनियर इक्वेसनहरु के गरी सल्व गर्ने भन्ने कुरो अब म सिकाउँछु सोलुसन। अब यो यहाँ दिएका तीनटा इक्वेसन छ, तीनटा भेरिएबल टाइपको छ। यो तीनटा इक्वेसनलाई चाहिँ हामीले के गर्छौं कार्नोस रूल्स बाट के गर्छौं सल्व गर्नको लागि पहिला गिवन इक्वेसनलाई चाहिँ एउटा अरेंज गर्नुपर्छ। राइटिंग द गिवन इक्वेसन अब यसलाई लेख्दाखेरि के हुन्छ पहिला एक्स प्लस वाई प्लस जेड इक्वल टू 6 एउटा भयो, अर्को छ 2x अर्डर में लेख्नु पर्छ एक्स एक्स वाई वाई जेड जेड एकै ठाउँमा पारेर प्लस 3y माइनस जेड इक्वल टू 5 भयो, अर्को छ 3x प्लस 4y प्लस 5z यो जेड हो इक्वल टू 26 यसरी दिएको छ। अब यसलाई यसरी लेखिसकेपछि के गरौं भन्दा डी वन र डी टू निकाल्ने डी वन डी टू डी थ्री निकाल्ने। अब डी के गरी निकाल्ने भन्दा अब देन डी इक्वल टू हुन्छ सधैं यो एक्स वाई र जेड को कोफिसियन्टलाई मात्र लिएर मैट्रिक्स निकाल्ने र त्यसको डिटर्मिनेन्ट निकाल्ने भने के आउँछ डी आउँछ। यो डी भनेको डिटर्मिनेन्ट अफ के हो त कोफिसियन्ट अफ एक्स वाई जेड हो। अब यसलाई के गरी लेख्ने भन्दा यसको 1 यो पनि 1 यो कति छ 1 यसको कति छ 2 यसको कोफिसियन्ट 3 यसको -1 यसको कोफिसियन्ट 3 यसको कोफिसियन्ट 4 र यसको कोफिसियन्ट 5 छ। अब यसको डिटर्मिनेन्ट निकाल्ने हो भने चाहिँ हाम्रो के हुन्छ डी आउँछ कोफिसियन्ट एक्स वाई जेड को मात्रै कोफिसियन्ट निकाल्ने। अब डी कति आयो भन्दा अब यसको डिटर्मिनेन्ट निकाल्ने तरिका थाहा छँदैछ। यो 1 लियो भने अब के हुन्छ यो लाइन र यो लाइन छोडेर बाँकी रहेको यति चारवटाको डिटर्मिनेन्ट निकाल्ने हो। 3 5 15 प्लस सरी यो इन्टू यो माइनस यो इन्टू यो गर्ने जस्तो यस्तो तरिकाले है यो इन्टू यो माइनस यो इन्टू यसरी नेपाली चाल सम्झिने है। अब 3 5 15 माइनस माइनस र यो माइनस ले प्लस हुन्छ 4 5 4। अब यो लिँदाखेरि यति भयो, फेरि यो लिने योलाई अगाडिको सधैँ प्लस हुन्छ अनि यो सेकेन्डको माइनस 1। अब यो लिँदाखेरि के भयो त भन्दा अब यो लाइन र यो लाइन नलिने यो र यो लिने कति हुन्छ 2 5 10 माइनस 3 1 3 प्लस 3 भयो अनि फेरि अब यो लिँदाखेरि प्लस 1 अब कति हुन्छ यो र यो लिँदा 2 4 8 माइनस 3 3 9 अब यति हुन्छ। अब यो 15 4 19 भयो माइनस 13 भयो माइनस 1 भयो भनेपछि 13 14 5 आयो। अब डी आयो त्यसै गरी D1 निकाल्ने D1 चाहिँ कसरी निकाल्ने भन्दा यो एक्स को ठाउँमा यो एक्स को कोफिसियन्टको ठाउँमा चाहिँ यो कन्स्ट्यान्ट भ्यालु राख्दिने 5 6 5 26 यो यासको ठाउँमा मात्रै अरू सेल अरू ए 1 3 4 1 -1 5 ल यसको फेरि डिटर्मिनेन्ट निकाल्दिउँ। यो अगाडि 6 लिने हो भने अब यो र यो छोडिदिने यो 3 5 15 माइनस प्लस 4 हुने भयो अनि -1 लिने हो भने यो लिँदाखेरि अब यो र यो छोड्ने 5 5 25
माइनस 26 ये हो अब प्लस 1 यू लिखा 5 4 20 माइनस 26 3 78 ल कति होने भा 19 इंटू 6 114 माइनस 25 र 26 ले 51 माइनस 58 ल हमें से कति होने भो यो पनि 5 आयो यो पनि 5 आयो अब d2 निकालौं d2 इक्वल टू के हुन्छ भन्दा अवर अघि d1 यासको कोलम यासको ठाउँमा कन्स्टन्ट राख्यो भने अब d2 को लागि y को ठाउँमा भनेपछि y को ठाउँमा कन्स्टन्ट राख्ने अर सेम भनेपछि 1 2 3 सेम अब यो y को ठाउँमा चाहिँ यो कन्स्टन्ट 5 6 5 26 र अब अर्को सेम 1 -1 5 ल अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि कति हुन्छ अब यो 1 लिने हो भने यो र यो छोड दिने 5 5 = 25 - +26 - 6 ल्यो भने यो र यो छोड 5 2 = 10 - 3 + 3 त्यस्तै गरी +1 लिदाखेरि यो र यो गयो यो 26 × 72 सरी 52 -5 3 = 50 यति भयो यो भनेको कति भयो 51 - 10 3 13 78 प्लस कति हुन्छ 52 बाट 15 गयो 3 37 भयो अब यो कति हुन्छ यो 10 भयो अब त्यस्तै गरी d3 निकाल्ने d3 कसरी निकाल्ने भन्दा सेम अहिले जस्तो d1 को लागि x को ठाउँमा कन्स्टन्ट d2 को लागि y को ठाउँमा कन्स्टन्ट र d3 को लागि z को ठाउँमा कन्स्टन्ट भनेपछि अरु सेम भनेपछि 1 2 3 सेम अब यो 1 3 4 पनि सेम र अब यो z को ठाउँमा चाहिँ 6 5 26 6 5 26 अब यसको डिटर्मिनेन्ट निकाल्दा 1 गयो भने कति हुन्छ 26 3 = 78 - 4 5 = 20 - 1 गर्यो भने अब फेरि यो र यो नलिँदा यो र यो 26 * 52 - 15 + 6 गर्यो भने यो 4 2 = 8 - 9 8 - 9 ल कति हुन्छ अन्त यो भनेको 58 - 37 + यो भनेको -1 भनेपछि -6 15 ल अब यसरी d1 d2 d3 निकालिसकेपछि अब हामीले सजिलै एक्स र एक्स वाई र जेड को भ्यालु निकाल्न सक्छौँ अब देयरफोर अब एक्स इक्वल टु हुन्छ d1 by d1 कति छ 5 5 by d भनेको कति छ 5 भनेको एक्स को भ्यालु 1 आयो त्यस्तै गरी वाई इक्वल टु d2 by d भनेपछि d2 कति आयो d2 10 by d भनेको त 5 नै हो 2 अनि जेड इक्वल टु d3 by d 3 कति आयो 15 आयो 15 by 5 भनेपछि 3 ल यसरी चाहिँ हामीले एक्स वाई र जेड को भ्यालु निकाल्न सक्छौँ र यसलाई चेक पनि गर्न सक्छौँ यहाँ हेर्नुहोस् त हाम्रो फर्स्ट इक्वेसनमा यो एक्स वाई र जेड को भ्यालु यी राखौँ त कुनै सबैमा मिल्नुपर्छ 1 2 र 3 अब यहाँ 1 2 र 3 राख्दा कति हुन्छ 6 हुन्छ ठिक छ अब यसमा राखेर हेर्ने पनि मिल्छ ए 2 1 = 2 + 3 2 = 6 6 र 2 = 8 भयो -3 गर्दाखेरि 5 आउँछ सबैमा यसरी एक्स र वाई जेडको भ्यालु मिल्छ यो एकदम इजी छ अब यहाँ के छ डेरिभेटिभ निकाल्नु भनेको छ फर्म केबाट फर्स्ट प्रिन्सिपलबाट यो फर्स्ट प्रिन्सिपलको क्वेसन आउँछ नै एकदम ध्यान दिउँ यही क्वेसन आए पनि अर्को क्वेसन आउँछ सल्युसनमा के छ गिवन वाई इक्वल टु 1/x अब हामीले के गर्नु पर्यो फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्नु पर्यो अब के गर्नु भन्दा लेट डेल्टा
x and delta y be the small increment of x and y in small increment in x and y respectively भनेर लेखौ यति भइसकेपछि अब हामीले के गर्नु भन्दा इन्क्रिमेन्ट भन्न साथै त प्लस गर्ने हो त्यही भएर यो देन के हुन्छ त्यसपछि जस्तो y मा डेल्टा y इन्क्रिमेन्ट गर्दा प्लस डेल्टा y भयो इक्वल टु 1 / x मा डेल्टा x इन्क्रिमेन्ट गर्दा डेल्टा x भयो ठीक छ अब के गर्ने और अब हामीलाई त डेल्टा y / डेल्टा x निकाल्नु छ यहाँ भनेको सही फाइन कता हो फाइन द डेरिवेटिव भन्न साथै डेल्टा y / डेल्टा x पत्ता लगाउन पर्ने हो त्यही भएर डेल्टा y इक्वल टु 1 / x प्लस डेल्टा x माइनस y हुन्छ ठीक छ यो y लाई उता लाँदा माइनस y भयो और डेल्टा y इक्वल टु 1 / x प्लस डेल्टा x माइनस y लाई हामी फेरि के भन्न सक्छौ 1 / x भन्न सक्छौ और अब हामीले के गरौं डेल्टा y इक्वल टु अब यसमा एलसीएम लिदिउँ x प्लस डेल्टा x भयो अब यो के हुने भो x नै भयो यो x भयो अनि माइनस यो के भयो अब x माइनस डेल्टा x भयो यो माइनस ले गर्दा के भएको माइनस भएको है हेर्नुस् और डेल्टा y इक्वल टु अब यहाँ के हुने भो त यो र यो क्यान्सल भयो माइनस डेल्टा x अपन x x प्लस डेल्टा x भयो अब हामीलाई के चाहिएको हो डेल्टा y / डेल्टा x चाहिएको हो डेल्टा y अब यो यता आउँदा डेल्टा x हुने भो इक्वल टु माइनस 1 / के रह्यो यहाँ x प्लस डेल्टा x भयो अब हामीले डेल्टा y / डेल्टा x त आयो तर यहाँ डेल्टा x नै रह्यो अब डेफिनेसन डेरिवेटिव चाहिँ के हुन्छ भन्दा जस्तो डेल्टा y / डेल्टा x इक्वल टु लिमिट डेल्टा x टेंड्स टु 0 dy / dx हुन्छ हो अब इक्वल टु अब के हुने भयो त लिमिट डेल्टा x टेंड्स टु 0 अनि dy / dx को भ्यालु कति छ माइनस 1 x x प्लस डेल्टा x अब डेल्टा x टेंड्स टु 0 भनिसकेपछि के हुने भो त यहाँ हेर्नुस् त इक्वल टु अब यो डेल्टा x को ठाउँमा 0 राख्थ्यो भने माइनस 1 अपन x x प्लस 0 भनेपछि माइनस 1 / x यो x x ले x स्क्वायर भनेपछि यो नि हाम्रो चाहिँ के भयो त dy / dx को भ्यालु ल चाहिँ के छ भन्दा अब ये के भनेको छ भन्दा फाइन्ड द एक्सट्रीम भ्यालु भनेको के हो भन्दा मिनिमम एन्ड म्याक्सिमम दुईटै पत्ता लगाउनु भनेको है फाइन्ड द एक्सट्रीम भ्यालु अफ द फंक्शन यु हैव डिफाइन्ड बाइ यदि यो अब्जेक्टिभ फंक्शन छ योबाट चाहिँ हामीले एक्सट्रीम भ्यालु पत्ता लगाउन छ कुनमा म्याक्सिमम कुनमा मिनिमम अनि सब्जेक्ट टु कन्स्ट्रेन्ट हामीलाई लिमिटेसनहरु दिएको छ यो आधारमा चाहिँ हामीले के गर्न पर्यो लिनियर प्रोग्रामिङ को क्वेशन सोल्भ गर्न पर्यो 5 मा मार्क्स मा आउने क्वेशन हो अहिले 4 मार्क्स मा छ अब हामीले यसलाई गर्ने तरिका एकदम ध्यान दिउ गिवन सोलुसनमा गिवन अब्जेक्टिभ फंक्शन गिवनमा अब्जेक्टिभ फंक्शन चाहिँ दिएको छ f इक्वल टु के दिएको छ भन्दा यो क्यापिटल f इक्वल टु 10x प्लस 15y दिएको छ अब सब्जेक्ट टु कन्स्टेन्ट सब्जेक्ट टु कन्स्टेन्ट r के छ त भन्दा x प्लस 2y इक्वल टु 20 एउटा छ x प्लस y इज लेस देन इक्वल टु 16 एउटा छ सरी इज लेस देन यो पनि लेस देन ही हो दुईटै लेस देन हो x इज ग्रेटर देन इक्वल टु 0 एन्ड y इज ग्रेटर देन इक्वल टु 0 छ यो चाहिँ कन्स्टेन्ट लिमिटेसन हो
अब हामीले कसरी गर्ने भन्दा यो इनइक्वालिटी को चाहिँ इक्वेसन मा चेन्ज गर्ने अब यसलाई बाउन्ड्री लाइन इक्वेसन पनि भन्ने गरिन्छ अथवा यसलाई करेस्पोन्डिङ बाउन्ड्री लाइन इक्वेसन आर भनेर लेखे पनि हुन्छ चेन्जिङ द गिवन इनइक्वालिटी इन्टु इक्वालिटीज भनेर लेखे पनि हुन्छ ल चेन्जिङ द गिवन किन भन्दा लाइन खिच्नको लागि लाइन ड्र गर्नको लागि त हामीलाई इनइक्वालिटी हैन इक्वेसन चाहिन्छ त्यही भएर given in EQUALY equalities into equalities भनेको equation हो we get के हुन्छ भन्दा x plus 2y equal to 20 यो एउटा भयो x plus y equal to 16 दुईटा भयो x equal to 0 तीनटा भयो and y equal to 0 चाहिँ चार अब म एउटा यहाँ ग्राफ को लागि एउटा ठाउँ पहिले राख्छु यहाँ अहिले फेरि यहाँ ठाउँ भरिन्छ अब यसलाई गर्ने बेला चाहिँ कसरी गर्ने भन्दा अब फ्रम फर्स्ट भनेर लेख्ने पहिलो बाट पहिलो के छ x + 2y = 20 छ यसको लागि के गर्नुस् भन्दा दुईटा यो तल लेखे पनि हुन्छ दुईटा पॉइंट पत्ता लगाउनुस् पासिङ पॉइंट x y जब x अब यो ठुलो ठुलो पनि भ्यालु आउँछ जब x कति हुन्छ 0 हुन्छ y कति हुन्छ अब यो 0 हुन साथै 2y = 20 y को भ्यालु 10 आयो जब y 5 राख्ने भने 5 2 = 10 y को भ्यालु 0 राख्यो भने x 20 आउँछ त्यो राखे पनि हुन्छ केही फरक पर्दैन तर ग्राफमा चाहिँ 20 सम्म अड्नु पर्यो y 0 राख्यो भने x कति हुन्छ त 20 हुन्छ अब लाइन पासेस थ्रु यो लाइन पासेस थ्रू कति बड़ा भयो 0 10 एंड 20 0 यो 0 10 र 20 0 बड़ा लाइन पास भयो अब हामीले यहाँ के बनाउने भन्दा ग्राफ बनाउने हेर्नुस है अब मैले 2 4 6 8 10 12 14 16 18 20 यो याक्स हो यो y हो 2 4 यो 2 2 को डिफरेंस है 2 4 6 8 10 12 14 16 18 20 ल अब यदि भइसकेपछि यो 0 10 कहाँ हुन्छ x 0 y 10 1 2 यो भनेपछि 2 4 6 8 10 0 10 यहाँ आउने भयो ल अनि अर्को 20 0 भनेको 2 4 6 8 10 12 14 16 18 20 20 0 यहाँ आउने भयो अब तपाईले लाइन तान्दा चाहिँ के गर्नु भन्दा यसरी टक यति मात्र नगर्दिनु तपाईको कपी भरिमा प्राय गरी कपीको राइट साइड बडी बनाउनु राइट साइडमा हाम्रो सोलुसन हुन्छ धेरै जस्तो अब यो मेरो त यहाँ लाइन बाङ्गो भयो तपाईहरुले एकदम स्केल राखेर लामो लाइन तान्दिनु यो लाइन को नाम हो x + y 2y = 20 यो लाइन को नाम हो अब यो लाइन यो इक्वेसन बाट त लाइन तानिन्छ तर इनइक्वालिटी को त एउटा सर्टेन पार्ट हुन्छ अब यसको लागि कता स्याडो यो लाइन बाट स्याडो कि यता हुन्छ हो अब हामीले के गर्न पर्यो स्याडो को लागि एउटा टेस्ट पॉइंट लिनु पर्यो टेस्ट पॉइंट हामीले जे लिदा पनि हुन्छ यहाँ लिदा यहाँ लिदा यहाँ लिदा यहाँ लिदा यहाँ हजारौं पॉइंट लिन सक्छौ तर हामीले के नलिने भन्दा यो लाइन जुन लाइन ले टच यो लाइन छ नि यो लाइन ले टच गरेको यो बाट पास हुने लाइनहरु पॉइंटहरु कुनै पनि नलिने किनभने त्यसबाट हामीले कुनै पनि सोलुसन पत्ता लगाउन सक्दैनौ यो लाइन ले टच गरेका पॉइंट बाहेक अरु सबै पॉइंट हामीले के गर्न सक्छौ टेस्ट पॉइंट को रूपमा लिन सक्छौ तर ओरिजिन किन लिन्छौ भन्दा ओरिजिन लियो भने चाहिँ सबैभन्दा सजिलो ओरिजिन भने 0 0 हो x र y को ठाउँमा 0 राख्यो भने क्याल्कुलेसन गर्न के हुन्छ सजिलो हुन्छ त्यही भएर हामी ओरिजिन लिदिउँ अब टेकिङ अब के गर्ने टेकिंग टेस्ट पॉइंट 0 0 गरे भने के हुन्छ भन्दा यो 0 0 टेस्ट पॉइंट लिएर कहाँ राख्ने भन्दा इनइक्वालिटी मा राख्ने यो ग्रेटर देन लेस देन साइन भएको ठाउँमा राख्दा खेरि अब यहाँ हेर्नु त के हुन्छ यो x को ठाउँमा 0 राखौ प्लस y को ठाउँमा 0 राख्दा 2 * 0 0 इज लेस देन इक्वल टु 20 और 0 इज लेस देन इक्वल टु 20 व्हिच इज ट्रू 0 चाहिँ 20 भन्दा सानो हो रे हो कि हैन हो नि हो भने यो चाहिँ ट्रू भयो अब व्हिच इज ट्रू सो सोलुसन सेट कंटेन टुवर्ड्स टेस्ट पॉइंट
सधैँ टिटी भनेर सम्झिनु भएको सम्झिनुस् टिटी गेम टिटी ट्रु भयो भने टेस्ट तिर स्याडो ट्रु भयो भने टेस्ट तिर स्याडो त्यही भएर अब यहाँ हेर्नुहोस् त यो लाइनको लागि हो हाम्रो टेस्ट पोइन्ट यो ट्रु हुँदा टेस्ट तिर हो भने यो यो तिर यो जता पायो त्यतिबाट नकोर्नु यस यति एउटा एरो देखाइदियो हुन्छ हाम्रो ग्राफ सफा हुनुपर्छ भनेपछि यो लाइनबाट यो एरो यता फर्किनुको अर्थ टेस्टतिर छ यतातिर स्याडो छ भनेर देखाइयो अब एउटा भयो अब फ्रम अब सेकेन्डको सेम अब म यो लेख्ने तरिका सबै यही गर्नुहोस् फ्रम सेकेन्ड अब यो म लेख्ने तरिका म केही पनि लेख्दिनँ किनभने तपाईँहरू अब जसरी वान लेख वानको लेख्नुभयो टूको पनि त्यसै गरी लेख्नुभयो लेख्नुपर्छ एक्स प्लस वाई इक्वल टू 16 छ यसको लागि दुईवटा पोइन्ट लिदिउँ अब सर्टकटमा हेरौँ एक्स वाई एक्स जेरो हुँदा वाई 16 हुन्छ वाई जेरो हुँदा एक्स फेरि 16 हुन्छ भनेपछि लाइन पासेस थ्रु जेरो 16 एन्ड 16 जेरो भनेर लेखौँ जेरो 16 कहाँ हुन्छ दुई चार छ आठ दस तेह्र चौध सोह्र यहाँबाट एउटा अनि अर्को चाहिँ 16 जेरो भनेपछि 2 4 6 8 10 12 14 16 जेरो यहाँबाट पास भयो अब यो लाइनलाई यति मात्रै नजोडिदिउँ यसरी मात्रै नजोडिदिउँ के गरौँ भन्दा लामो गरी यसरी खिचौँ यो लाइनको नाम हो एक्स प्लस वाई इक्वल टू 16 को लाइन हो भनेपछि अब यसको लागि अब यो लेख्ने तरिका सबै यही है मैले यहाँ लेखेको छैन अब टेस्ट पोइन्ट लिदिउँ टेकिङ टेस्ट पोइन्ट जेरो जेरो यसको लागि पनि जेरो जेरो लिउँ किन भन्दा यो लाइन जेरो जेरोबाट पास छैन भन्दा के हुने भयो त भन्दा यी एक्स प्लस वाईको यो यसमा राख्दिने अघि यसमा राख्यौँ अब यसमा सधैँ टेस्ट पोइन्ट लिँदा चाहिँ इनइक्वालिटीमा राख्ने जेरो प्लस जेरो इज लेस देन इक्वल टू 16 और जेरो इज लेस देन 16 विच इज ट्रू यो पनि के हो त ट्रू ट्रू भयो भने के हुन्छ टू आवर्स टेस्ट हुन्छ अब फेरि लेख्ने तरिका सबै मैले एउटा लेखेपछि सबैको लेख्ने तरिका त्यही हो ए यो लाइनबाट पनि स्याडो कता छ त यतै छ ल अब अरू अट्दैन मैले भेट्नुपर्ने हुन्छ अब दुईवटा बाँकी छ ल फ्रम थ्री के थियो भन्दा यहाँ म लेख्छु एक्स इक्वल टू जेरो र वाई इक्वल टू जेरो थियो थ्रीको यो फोरको यो अब यो एक्स इक्वल टू जेरो भनेको त सधैँ के हुन्छ वाई एक्सिस अब फ्रम थ्रीबाट के लेख्ने अब यो एक्स इक्वल टू जेरो भनेको को हो भन्नुहोस् त एक्सको भ्यालु जेरो भनेको के हो वाई एक्सिस हो फ्रम थ्री एक्स इक्वल टू जेरो रिप्रेजेन्ट्स के रिप्रेजेन्ट गर्छ वाई एक्सिस हो भनेपछि अब यो भनेको के हो त एक्स इक्वल टू जेरोको लाइन रहेछ अब यो अहिलेको जस्तो तानी रहनु परेन यही नै हो अब एक्स इक्वल टू जेरोको लाइन यो हो वाई एक्सिस हो बट एक्स इज ग्रेटर देन इक्वल टू जेरो भनेको छ इक्वेसनले क्वेसनले यहाँ के भनेको छ एक्स चाहिँ जेरोभन्दा ठुलो हुनु पर्यो भनेपछि भनेको छ बट एक्स इज ग्रेटर देन जेरो सो सल्युसन सेट कन्टेन्ट कतातिर पर्छ भन्दा एक्स ठुलो भनेपछि ठुलो एक्स यता ठुलो हुन्छ अनि यता के हुन्छ एक्स सानो हुन्छ भनेपछि एक्स कन्टेन्ट राइट साइड अफ कसको राइट साइड फ्रम कसको कोबाट राइट साइड वाई एक्सिसबाट किन भन्दा एक्स इक्वल टू जेरोको लाइन यो हो वाई एक्सिस हो वाई एक्सिसबाट कता पर्छ राइट पर्छ भनेपछि एउटा हाम्रो एरो यता पर्यो अनि त्यस्तै गरी फ्रम फो वाई इक्वल टू जेरो रिप्रेजेन्ट के हुन्छ एक्स एक्सिस बट वाई इज ग्रेटर देन इक्वल टू जेरो सो सोलुसन सेट कन्टेन्ट ल यो एक्स इक्वल टू जेरो भनेको त को हो अरे एक्स एक्सिस हो त्यसो भए यो सरी वाई इक्वल टू जेरो भनेको एक्स एक्सिस हो यो वाई इक्वल टू जेरोको लाइन हो यो ठिक छ तर वाई के छ त ग्रेटर देन जेरो जेरोभन्दा ठुलो वाई ठुलो कता हुन्छ माथि हुन्छ सानो कता हुन्छ तल हुन्छ को भन्दा जेरो भन्दा भनेपछि हामीलाई या वाई चाहिँ जेरोभन्दा ठुलो भनेपछि एउटा लाइन यस्तो भयो यहाँबाट माथि भयो सो सोल्युसन सेट कन्टेन्ट एभोभ द एक्स एक्सिस एक्स एक्सिस भन्दा माथि भयो ल अब यति भइसकेपछि तपाईँले के हेर्नु पर्यो भन्दा यो
चारवटा लाइन तान्यो हामीले, एउटा लाइन, दुईटा लाइन, तीनटा लाइन, चारवटा, चारैवटा लाइनबाट हामीले स्याडो रिप्रेजेन्ट गर्यौँ। त्यो चारैवटा लाइनको स्याडो ओभरल्याप भएको पार्ट कति हो भन्दा यति हो। ल ठिक छ, अब हामीले यसरी उ गरिसकेपछि हामीले के गर्नु पर्यो भन्दा यसको भर्टिसेस पत्ता लगाउनु पर्यो। जस्तो यो के भन्नु भन्दा एउटा क्वाड्रिलेटरल भन्नु, चतुर्भुज भन्यो, हेर्नु है, यसको ओ जेरो जेरो यसको कोअर्डिनेट, यसको एनएम दिउँ, यो एनएम दिँदा यसको कति हुन्छ भन्दा 16 भयो। अब यसलाई बी नेम दिउँ, यसलाई सी नेम दिउँ। अब यो सी भनेको कति हुन्छ, 2 4 6 8 10 10 0 10 भयो। अब यो बी चाहिँ कति हुन्छ भन्दा तपाईँले ग्राफबाट हेर्ने, यहाँबाट त ठ्याक्कै नपर्न सक्छ। अब ग्राफबाट हेर्दा दुई किसिमको कुरा आउँछ, एउटा एक्ज्याक्ट पोइन्ट पर्न सक्छ, एउटा एक्ज्याक्ट पोइन्ट नपर्न सक्छ। जस्तो यहाँ हेर्नुहोस् त, यो तपाईँको ग्राफ हो भने यसरी काटिने पोइन्ट चाहिँ यस्तो पर्थ्यो भने त तपाईँले त एक्चुअल भ्यालु त भन्न सक्नुहुन्न ग्राफबाट। त्यही भएर यस्तो प्राय गरी पर्दैन, प्राय गरी यस्तो ठ्याक्कै ऊ पोइन्टमै पर्छ। यदि परेन भने के गर्ने त, सबै कुरो त थाहा पाउनु पर्यो। अब परेन भने तपाईँले अब जस्तो यहाँबाट चाहिँ हेर्दा 2 4 6 8 10 12 4 जस्तो छ। अब यसको एक्ज्याक्ट अहिले भएन, अब तपाईँहरूको लागि तपाईँहरूले ग्राफबाट हेर्नुहोस्। ग्राफबाट पत्ता लागेन भने पनि निकाल्ने तरिका चाहिँ म भनिदिन्छु। जस्तो यो ककसको इन्टरसेक्टिङ पोइन्ट हो भन्दा एक्स प्लस वाई इक्वल टु 16 र एक्स प्लस 2y इक्वल टु 20 हेरौँ है। ओके, एक्स प्लस 2y इक्वल टु 20 र एक्स प्लस वाई इक्वल टु 16 को के हो त, यो इन्टरसेक्टिङ पोइन्ट हो भन्दा यी दुइटालाई सल्भ गरेर आउने पोइन्ट नै इन्टरसेक्टिङ पोइन्ट हुन्छ। जस्तो यसलाई माइनस गरिदिउँ त के हुन्छ, यो क्यान्सल भयो भनेपछि माइनस वाई इक्वल टु माइनस 4 भयो, पछि वाईको भ्यालु 4 आयो। ल वाईको भ्यालु 4 भनेर चाहिँ अब वाईको भ्यालु एउटामा राख्यौँ, एक्सको भ्यालु कति हुन्छ रहेछ 12। ल अघि मैले 12 होला भने चाहिँ 12 नै रहेछ, भनेपछि यो 12 यदि यहीँबाट काउन्ट गरेर ग्राफबाटै काउन्ट गरेर मिल्छ भने मिलिहाल्यो, मिलेन भने हामीले के गर्ने भन्दा यो कुन कुनको इन्टरसेक्टिङ पोइन्ट हो भन्दा यो लाइन र यो लाइन ती दुईटालाई सल्भ गर्दा जे भ्यालु आउँछ त्यो नि यो पोइन्ट हुन्छ। अब यति भइसकेपछि अब हामीले के गर्ने भन्दा अब हामीलाई एक्सट्रिम भ्यालु भनेको छ त्यो भनेको म्याक्सिमम एन्ड मिनिमम हो। अब अब हामीले एकछिन है थोरै लेख्नु बाँकी भयो। अब यहाँ हामीले के गर्ने भन्दा यो स्याडेड पार्ट, अब यहाँ नाउ स्याडेड पोर्सन रिप्रेजेन्ट फिजिबल रिजन, यसलाई सोल्युसन सेट पनि भन्छ अथवा सोल्युसन रिजन, सोल्युसन रिजन पनि भन्छ अथवा फिजिबल रिजन भन्छ, जे लेखे पनि हुन्छ। फिजिबल रिजन जस्तो स्याडेड पोर्सन रिप्रेजेन्ट के, यो स्याडेड पोर्सनले चाहिँ फिजिबल रिजन रिप्रेजेन्ट गर्छ विथ भर्टिसेस, विथ भर्टिसेस ओ 00 ए 16 बी 12 4 एन्ड सी 0 10 यति लेख्ने। अब फर म्याक्सिमम एन्ड मिनिमम भ्यालु, म्याक्सिमम र मिनिमम भ्यालुको लागि अब के गर्ने भन्दा एउटा टेबल बनाइदिने, सजिलो के गरिदिने, टेबल बनाइदिने, पोइन्ट्स लेख्ने। पोइन्ट्स भनेको को हो, ए ए फिजिबल रिजनको पोइन्ट्सहरू ओ 00 ए 16 बी 12 4 सी 0 10 यति लेख्ने। अब यहाँ चाहिँ उयो अब्जेक्टिभ फङ्सन यहाँ के दिएको छ, एफ इक्वल टु यहाँ एक्स र वाई भनेर लेखे पनि हुन्छ, अब्जेक्टिभ फङ्सन सिधै लेख्दै पनि हुन्छ 10x + 15y 10x + 15y र यहाँ रिमार्क्स लेख्दै पनि हुन्छ या नलेखे पनि हुन्छ। अब यो भनेको 00 भनेको यहाँ राख्ने हो, एफ इक्वल टु यो 00 राख्दा के हुन्छ 10 × 0 + 15 × 0 गर्दा 0 आयो। अनि त्यस्तै गरी एफ इक्वल टु अब यहाँ यसै गरी राख्नु 10x भनेको 16 × 10 160 प्लस 0 × 15 0 इक्वल टु 160 आयो। अब एफ इक्वल टु यो पोइन्ट राख्दा कति हुन्छ, यो 120 प्लस 15 × 4 = 60 180 आयो। त्यस्तै गरी अब यो राख्दा कति हुन्छ, एफ इक्वल टु 10 × 0 = 0 प्लस 10 × 15 = 150 गरेर कति आयो, 150 नै आयो। अब योबाट के हामीलाई एक्सट्रिम भ्यालु भनेको म्याक्सिमम मिनिमम दुइटै निकाल्ने भनेपछि यो के भयो त,
मिनिमम भयो यो भ्यालु भने यो भ्यालु चाहिँ के भयो त मैक्सिमम भयो ठीक छ अब यति भएपछि तल कंक्लूजन में चाहिँ देयरफोर मैक्सिमम भ्यालु इज कति छ हेर्ने त 180 एट को कुन पॉइंट में भन्दा बी 124 एंड मिनिमम भ्यालु इज जेरो एट द पॉइंट कुन पॉइंट में हो एट द पॉइंट है एट द पॉइंट कति पॉइंट में आयो ओ जेरो जेरो आयो ये तब को फोमास को क्वेश्चन कम्प्लिट हुन्छ अब लास्ट क्वेश्चन छ यो पार्टनरशिप बाट छ राम श्याम एंड हरि इन्वेस्ट इन अ बिजनेस विथ कैपिटल अफ 5,000 4,500 एंड 6,500 रेस्पेक्टिवली राम श्याम र हरिले चाहिँ एउटा बिजनेस सुरु गरे रामले 5,000 इन्वेस्ट गर्यो श्यामले 4,500 इन्वेस्ट गर्यो र हरिले चाहिँ कति 6,500 इन्वेस्ट गर्यो आफ्टर 6 मन्थ राम डबल हिज कैपिटल रामले चाहिँ 6 महिनापछि क्यापिटललाई डबल गर्यो उले 5,000 राखेको ठाउँमा अब 10,000 राख्न थाल्यो एन्ड आफ्टर नेक्स्ट 3 मन्थ त्यसको 3 महिनापछि भनेको 9 महिनापछि श्याम ट्रेभल हिज क्यापिटल श्यामले ट्रेभल गर्यो क्यापिटललाई भनेपछि अब हरिको केही भनेको छैन हरिले त्यही आफ्नै राखेको मात्रै हो पछि केही गरेको छैन सेम राखेको छ एन्ड इफ द प्रॉफिट एट द एन्ड अफ द इयर अमाउन्टेड टु रुपिज 8,300 तिनीहरूको अन्तिममा चाहिँ वर्षको अन्तिममा चाहिँ प्रोफिट 8,300 भयो भने फाइन्ड द प्रोफिट अब्टेन बाई इच प्रत्येकले कति कति प्रोफिट पाउँछन् प्रोफिट बाँडेर देखाउनु पर्यो अब यसको लागि क्यापिटल उनीहरूले के सुरुमा क्यापिटल राखेको भए बराबर राखेको भए अथवा सुरुमा मात्रै क्यापिटल राखेर केही भनेको थिएन भने त्यही सिधै क्यापिटलको आधारमा रेसियो निकालेर हामी बाँड्थ्यौँ तर यहाँ चाहिँ के गरेका छन् भने बिचबिचमा गएर चाहिँ क्यापिटललाई चाहिँ इन्क्रिज गरेका छन् कसैले गरेका छैनन् कसैले गरेका छन् त्यही भएर यिनीहरूको क्यापिटल चाहिँ सबैको एउटै नभएको कारणले हामीले तिनीहरूको इक्विभ्यालेन्स क्यापिटल निकाल्नुपर्छ ठिक छ अब इक्विभ्यालेन्स क्यापिटल के गरी निकाल्ने भन्दा जस्तो 8 को सल्युसनमा अब पहिला के गर्ने भन्दा इक्विभ्यालेन्स क्यापिटल अफ राम भनेर निकाल्ने इक्विभ्यालेन्ट क्यापिटल अफ राम इक्वल टु हुन्छ रामले कति गर्यो भन्दा सुरुमा 5,000 गर्यो 5,000 कति महिना गर्यो 6 महिना गर्यो प्लस अझै उसले 6 महिनापछि के गर्यो उसले डबल गर्यो भन्दा 5,000 को ठाउँमा अब 10,000 गर्यो उसले ठीक छ नभए यसले 5,000 इन्टु 2 गरेर गरे पनि हुन्छ अब डबल गर्नु भनेको 10,000 गर्नु यसको 6 गर्दा उसले कति बाँकी रहेको 6 महिना चाहिँ उसले डबल क्यापिटल इन्भेस्ट गर्यो भनेपछि 30,000 र 60,000ले कति भयो त 90,000 रामको क्यापिटल इक्विभ्यालेन्ट क्यापिटल अफ श्याम श्यामको चाहिँ कति हुन्छ भन्दा श्यामले सुरुमा 4,500 चाहिँ 9 महिना गर्यो किन भन्दा यहाँ हेर्नुहोस् है त आफ्टर 6 मन्थ राम डबल हिज क्यापिटल 6 महिनापछि रामले डबल क्यापिटल गर्यो एन्ड नेक्स्ट आफ्टर नेक्स्ट 3 मन्थ भनेपछि त्यसको 3 महिनापछि भनेको त 9 महिना हुन्छ सुरुमा 6 महिना गइसक्यो त्यसको 3 महिनापछि भनेपछि 9 महिना पछि 9 महिनासम्म उसले 4,500 नै गर्यो त्यसपछि ट्रेभल गर्यो भनेपछि कति गर्यो त भन्दा 4,500लाई ट्रेभल गर्दा कति हुन्छ ल नभए 3 × 4,500 गर्यो र कति महिना यो चाहिँ भन्दा बाँकी रहेको 3 महिना गर्यो भनेपछि कति हुन्छ यो 40,500 हुन्छ प्लस यो पनि 40,500 नै हुन्छ 40,80,81,000 भयो ल 81,000 भयो अनि त्यसपछि इक्विभ्यालेन्स क्यापिटल अफ हरि हरिको चाहिँ कति हुन्छ भन्दा उसले त सुरुमा 6,500 गरेको हो तर उसले बिचमा थपेको छैन कन्टिन्यू 12 महिनाको कति हुन्छ 78,000 हुन्छ ल भनेपछि अब चाहिँ यो इक्विभ्यालेन्स क्यापिटल सबैको इक्विभ्यालेन्स क्यापिटल आयो अब यो इक्विभ्यालेन्स क्यापिटलबाट चाहिँ रेसियो निकाल्नु रेसियो अफ क्यापिटल क्यापिटल इक्वल टु कति हुन्छ 90,000 × 81,000 × 78,000 अब कति भयो ती तिनवटा जेरो गयो अब 3 ले क्यान्सल गरिदिउँ 3
थ्री थ्री जा नाइन, थ्री ट्वेंटी सेवेन, थ्री टू जा सिक्स, थ्री सिक्स जा एटीन भनेपछि कति आयो त भन्दा थर्टी इज टू ट्वेन्टी सेभेन इज टू ट्वेन्टी सिक्स आयो। अब टोटल रेसियो कति हुन्छ? टोटल रेसियो इक्वल टू तीस प्लस सत्ताइस प्लस छब्बीस भनेपछि छ सात एट्टी थ्री भयो, एट्टी थ्री भयो। अनि टोटल क्यापिटल सरी टोटल प्रोफिट कति छ? अब इक्वल टू रुपिज एट्टी थ्री हन्ड्रेड भनेपछि डियर फोर। अब राम सेयर, रामले कति पाउँछ भन्दा रामको सेयर इक्वल टू टोटल हाम्रो कति छ? एट्टी थ्री छ, एट्टी थ्री रेसियो टोटल हो, एट्टी थ्री मध्ये रामको कति हो? तिस। भनेपछि राम सेयर चाहिँ कति हुन्छ? तिस बाई एट्टी थ्री हुन्छ। तिरासी मध्ये तिरासी टोटल छ भने तिस चाहिँ रामको हुन्छ, तर हामीसँग टोटल कति छ? एट्टी थ्री हन्ड्रेड इक्वल टू रुपिज कति आउँछ भनेपछि यो थ्री थाउजन्ड, यो वान्जा भयो थ्री थाउजन्ड। त्यस्तै गरी श्याम, श्याम सेयर, श्यामको सेयर चाहिँ कति हुन्छ? उसको प्रफिटको सेयर भन्न खोजेको। अब श्यामले कति सत्ताइस पाउँछ आउट अफ कति? एट्टी थ्री इन्टू एट्टी थ्री हन्ड्रेड गर्दा रुपिज यो कति हुन्छ? ट्वेन्टी सेभेन हन्ड्रेड हुन्छ। अनि त्यस्तै गरी हरिज, हरिज सेयर इक्वल टू कति हुन्छ? हरिको भागमा छब्बिस आउँछ आउट अफ एट्टी थ्री इन्टू तर उसको एट्टी थ्री हन्ड्रेड छ टोटल इक्वल टू रुपिज कति हुन्छ त भन्दा ट्वेन्टी सिक्स हन्ड्रेड हुन्छ। आखिर यी तिनवटालाई प्लस गऱ्यो भने कति आउनुपर्छ? उनीहरूको एट्टी थ्री आउँछ। यो नै अब तपाईँहरूको के हो त एन्सर हो, कन्क्लुजनमा लेखिदिनुहोस्। देयर फोर प्रोफिट अफ राम स्याम एन्ड हरि आर थ्री थाउजन्ड, ट्वेन्टी सेभेन हन्ड्रेड एन्ड ट्वेन्टी सिक्स हन्ड्रेड रेस्पेक्टिभली भनेर लेखिदिनुहोस्, तपाईँहरूको आउँछ। ल स्टुडेन्ट्सहरू, यो फोर्टी मार्क्सको मोडल सेटको मैले तपाईँहरूलाई सल्युसन कसरी गर्ने भनेर सिकाएँ। अब यही आउन पनि सक्छ नआउन पनि सक्छ, तर अब अहिलेको यस्तो सिचुएसनमा कोही बेला यही दिन सक्छ, तर तपाईँहरूलाई यहाँ अलिअलि भ्यालु मात्रै चेन्ज गरेर पनि एक्स वाई जेडका भ्यालुहरू चेन्ज गरेर न्युमेरिकल भ्यालुहरू चेन्ज गरेर यही मोडलमा पनि दिन सक्छ। त्यही भएर अत्यन्तै इम्पोर्टेन्ट भएको भएर तपाईँहरूले एकदम ध्यान दिएर यसलाई एकदम प्रिपेयर गरेर जानुहोस्। यसको अर्थ यो मात्रै प्रिपेयर गर्नु भन्ने होइन, अरू पनि प्रिपेयर गर्नुहोस्, तर यो चाहिँ मेन फोकस गर्नुहोस्, किनभने अहिले यस्तै क्वेसन पनि आउन सक्छ भन्दै मेरो म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। म यस्तै गरी अप्सन के अरे अकाउन्टको पनि मोडल सेट बनाएर तपाईँहरूकोमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्, बाई बाई, हेभ अ गुड टाइम।